स्टेप ल बाई ल यो बन्न त म खिच्यो दाइको यहाँ छोड्नु यहाँ चाहिँ बाल है यहाँ लाउने यसरी यसलाई छोप्नुपर्छ फेरि है त्यहाँदेखि यो त अघि जस्तै के भयो उल्टो भयो कि यहाँ उल्टो भएछ त फेरि यसो गर्दा यसरी आउनुपर्छ क्या हुन्छ नि हेर है यसरी त्यसले अड्किन्छ यसो गरेर चुम्किनु पर्छ फेरि ल लगाऊ अब चाहिँ भनेको चाहिँ मात्रै के थियो भने त्यो स्प्रिङ भाँचिएको थियो म भाइहरूलाई चाहिँ थाहै थिएन चाहिँ त्यही भएर मैले उहाँहरूलाई सिकाइ पनि दिएको फेरि चाहिँ किनेर लगेर चाहिँ ठ्याक्कै बनाउन सक्छ होइन होइन अन्त चेन्ज गर्न सक्छ नि कालो भाँच्यो भने चाहिँ होइन कालो भाँच्यो भने पनि त्यो थपक्कै झिक्ने अनि कालो लाउने त्यो स्प्रिङ लगाइदिने है त्यो उँधो चुच्चो एउटा अड्किने चाहिँ उँधो पारेर लाउने त्यो स्टार्ट पनि हुँदैन जस्तो लागिरहेको छ मलाई मेसिन फेरि तेल बगेछ